Hello everyone. In today's video, I'm briefly discussing about five words that are quite useful for the students studying in grade 11 and 12. So, if you want to enhance your vocabulary and enrich linguistic power, this video will be quite beneficial for you. So, the first word that I'm going to deal is confront. Confront means to face a difficult situation or problem bravely. जब तपाईँ एक कठिन अवस्थालाई अथवा समस्यालाई बहादुरीपूर्वक अथवा साहसपूर्वक फेस गर्नुहुन्छ त्यसलाई कन्फ्रन्ट भनिन्छ। त्यसलाई नेपालीमा भन्ने हो भने सामना गर्नु। He had to confront many challenges in his new job. उसले आफ्नो नयाँ जबमा अथवा जागिरमा धेरै प्रकारका चुनौतीहरू सामना गर्नु पर्यो। To face someone directly, especially in a challenging or accusing way. जब तपाईँले कुनै व्यक्तिलाई प्रत्यक्ष रूपमा विशेष गरेर चुनौतीपूर्ण रूपमा अथवा कसैलाई दोष लगाउने हिसाबले कसैले काम कुरो गरिरहेको छ त्यसलाई फेस गर्नुभएको छ भने त्यसलाई कन्फ्रन्ट भनिन्छ। The teacher confronted the student about his behavior. विद्यार्थीको व्यवहारको बारेमा टिचरलाई सामना गर्नु पर्यो। कस्तो व्यवहार थियो विद्यार्थीको? हुनसक्छ र्युड व्यवहार हुन सक्छ अथवा त्यो व्यवहार जुन चाहिँ शिक्षकलाई नगर्नुपर्ने व्यवहार थियो त्यसलाई शिक्षकले सामना गर्नु पर्यो। To meet an opponent or enemy in conflict. कुनै विवादमा आफ्नो चाहिँ प्रतिद्वन्द्वीलाई अथवा आफ्नो शत्रुलाई भेट्ने कुरालाई पनि कन्फ्रन्ट भनिन्छ। Example, the army confronted the rebels at the border. द्रोहीहरू भनौँ न, रेबल्स हुनाले द्रोहीहरूलाई देशद्रोहीहरूलाई के गर्यो त आर्मीले सामना गर्नु पर्यो। जसै विद्रोहीहरू छन् तिनीहरूलाई चाहिँ आर्मीले सामना गर्नु पर्यो। So, to be presented with something unpleasant or unexpected, केही नचिताएको कुराहरूसँग पनि हामी चाहिँ फेस गर्नु पर्यो भने अथवा केही नराम्रो घटनाहरूसँग हामी चाहिँ रूबरू हुनु पर्यो भने पनि कन्फ्रन्ट भन्न सकिन्छ। He was confronted with shocking news. उसले एकदमै आघात गर्ने खालको समाचार सुन्नु पर्यो। To stand face to face with something physically. केही भौतिक कुराहरू हामी जब आम्ने सामने फेस गर्छौँ त्यसलाई पनि हामी कन्फ्रन्ट भन्न सक्छौँ अथवा सामना गर्ने कुरा नेपालीमा भन्न सकिन्छ। The building confronts the main road. बिल्डिङ मेन रोडको साथमै छ। सामना गरेर आम्ने सामने छ भन्दाखेरि पनि कन्फ्रन्टको युज गर्न सकिन्छ। अब नेपालीमा भन्ने हो भने सामना गर्नु, मुखामुखी हुनु, अभिमुख अथवा जम्का भेट हुनु भनेर नेपालीमा कन्फ्रन्ट भन्ने शब्दलाई बुझ्दा सजिलो होला। अब यो शब्दको केही समानार्थी शब्दहरू पनि मैले राखिदिएको छु। कन्फ्रन्ट भन्ने शब्द अलि गाह्रो लाग्छ भने यसमा ट्याकल, फेस, च्यालेन्ज, अपोज, इन्काउन्टर यी शब्दहरू हामी प्रयोग गर्न सक्छौँ। त्यसै गरी we have another word, a refugee. A person who is forced to leave their country because of war. यो चाहिँ लडाइँले गर्दा कुनै व्यक्तिले आफ्नो देश छोड्नु परेको छ भने
त्यसलाई रिफ्युजी भनिन्छ। Example, many refugees fled the country due to civil war. सिभिल वारको कारणले धेरै व्यक्तिहरूले आफ्नो देश छोड्नु पर्यो। A person who escapes from danger, violence or persecution. कुनै व्यक्तिहरू कुनै खतराको कारणले कुनै ठाउँ छोड्छन् भने पनि तिनीहरूलाई पनि रेफ्युजी भनिन्छ। एक्जाम्पल, द रेफ्युजी escaped religious persecution. ती शरणार्थीहरू, रेफ्युजीलाई शरणार्थी भनिन्छ, तिनीहरू के भयो त? स्केप भए। स्केप भनेको तपाईँहरूलाई थाहा नै होला। स्केप भनेको त्यहाँबाट भागे भन्ने कुरालाई पनि यसलाई दिएको छ। यसलाई शरणार्थी भनिन्छ। आउटसाइडर, माइग्रेन्ट, डिसप्लेस्ड पर्सन, एक्जाइल र इमिग्रेन्ट भनेर रेफ्युजीको सट्टामा यी शब्दहरू पनि प्रयोग गर्न सकिन्छ। अब रहेको छ एसिमिलेसन। Assimilation means observing or taking in when something is fully taken in भनेको कुनै ठाउँमा आएर हामी चाहिँ कुनै कुरा आत्मसात गर्छौँ भने त्यसलाई assimilation भनिन्छ। Example, the body's assimilation of vitamins is important for health. So भनेको भिटामिनको एसिमुलेसन बडीमा भयो भने हेल्थको लागि आवश्यकता छ र यो राम्रो हुन्छ भन्ने कुरा बुझिएको छ। Becoming like others, adapting to a new culture or society. जब कुनै व्यक्ति नयाँ समाज र नयाँ सांस्कृतिक परिवेशमा जान्छ, उसले त्यो परिवेशलाई आत्मसात गर्नुपर्छ। यसलाई भनिन्छ बिकमिङ लाइक अदर्स। त्यो पनि एसिमुलेसनको नै पार्ट हो। एक्जाम्पल, इमिग्रेन्ट्स अफन फेस च्यालेन्जेस इन द एसिमुलेसन प्रोसेस। यो कुरा खासै भन्ने हो भने जब नेपालीहरू हाम्रै नेपालीहरू पनि विदेशतिर जान्छन्, at that time they face multiple challenges. Challenges in terms of language, in terms of their living style, in terms of their eating habits, and so on. So they face a lot of challenges and assimilation takes time. अब यसको लागि हामीले केही अन्य शरणार्थी शब्दहरू पनि लिएका छौँ। Absorption, integration, adaptation, incorporation, and blending are other similar words which can be equally used for the word assimilation, but if we use assimilation, it is more powerful than these words. यसको मतलब जब तपाईँ यी शब्दहरूको भन्दा पनि एसिमुलेसन भन्ने शब्द युज गर्नुहुन्छ, यो चाहिँ एकाडेमिक वर्ड, धेरै राम्रो वर्ड मानिन्छ, त्यसैले तपाईँ एसिमुलेसन भन्ने वर्ड प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी तपाईँलाई अर्को एउटा वर्ड मैले भन्दैछु, त्यो हो इन्क्लेभ। इन्क्लेभ, स्मल एरिया सराउन्डेड बाई अ लार्ज एरिया। एउटा सानो ठाउँ जुन ठुलो ठाउँले छेकिएको छ अथवा घेरिएको छ। Example, the French speaking enclave is located in the middle of the city. वरिपरि चाहिँ अरू बिचमा चाहिँ फ्रेन्च स्पिकिङ enclave. A distinct community within a different surrounding. Example, the Chinatown enclave is famous for its food and culture. त्यो डिस्टिङ्क्ट कम्युनिटी भनेको फरक कम्युनिटी, डिफ्रेन्ट सराउन्डिङ है, वरिपरि चाहिँ फरक, बिचमा एउटा फरक खालको कम्युनिटी पायो भने त्यसलाई पनि इन्क्लेभ भनिन्छ। A territory or region enclosed within another country. एउटा अर्को देशमा कुनै चाहिँ एउटा चाहिँ के छ त, क्षेत्र छ। अर्को कन्ट्री, एउटा कन्ट्रीभित्र कुनै एउटा क्षेत्र, जस्तै तपाईँ इन्डियातिर जानुभयो भने त्यहाँ चाहिँ तिब्बतीहरू, अब नेपालमा पनि तिब्बतीहरू देखिन्छ, उनीहरूको एउटा विशेष क्षेत्र, उनीहरूको विशेष सम्पदा देखिन्छ, त्यो पनि इन्क्लेभको रूपमा मान्न सकिन्छ। जस्तै Lesotho is an enclave within South Africa. Now, a group of area with special characteristics. The artist enclave attracts creative people from all over, or a protected or isolated area. The wildlife enclave shows safety for endangered animals. यिनीहरूलाई अवस्थित क्षेत्रको रूपमा भनिन्छ र यसलाई डिस्ट्रिक्ट, टेरिटोरी, कम्युनिटी, जोन र सेक्सनको रूपमा
हामीले बुझ्न सक्छौँ। अब अर्को वर्ड रहेको छ assertive. assertive. To take power or position by force. कसैलाई कसैको पावर अथवा पोजिसनलाई बाध्य भनौँ न बल बलपूर्वक लगिन्छ भने त्यसलाई असर्फ भनिन्छ। usurp. Example, the general tried to usurp the throne. To seize control without permission. कसैको अनुमति बिना नै कन्ट्रोल कन्ट्रोल गर्नु। He usurped the leadership of the club. To take someone else's right or privilege. कसैको अधिकारलाई के गर्नु कन्ट्रोल गर्नु। She was angry that he usurped her ideas. अर्काको आइडियाहरूलाई पनि आफूले कन्ट्रोलमा ल्याउनु र अरूले आफ्नो अनुसार गर्ने बनाउनुलाई पनि असर भनिन्छ। अब यसको चाहिँ शब्दहरू हेर्ने हो भने टु अनलफुली टेक property or authority पनि हुन्छ। Company usurped land that belonged to the villagers. To assume power or responsibility wrongly. He usurped the role of manager without approval. यसलाई कब्जा भनिन्छ। सिमिलर वर्डहरू हेर्ने हो भने siege, take over, grab, annex and claim. These are some other similar words. So I'll be giving you some more ideas about the words in the coming days. So if you have not subscribed Magical Learners Hub, keep on subscribing it and keep on watching it. Thank you. Have a great learning.